दर्शकवृन्द, पुनः स्वागत छ। टिकटक लिएर उपस्थित छु प्रेम बुढा छेत्री। टिकटकमा यो बसाइमा हामी थुप्रै विषयवस्तुसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्छौँ। हामीले आजको बसाइमा भने कलाकारिता क्षेत्र सँगसँगै चलचित्र उद्योगका विषयमा र चलचित्र छायाङ्कन लगायत यो चलचित्र क्षेत्रका विषयमा कुराकानी गर्दैछौँ र चलचित्र क्षेत्रसँग रहेर काम गरिरहनुभएका अभिनेता हुनुहुन्छ दीपक थापा। विशेष गरी बाँकेलाई हेर्ने हो भने बाँके चलचित्र उद्योगका लागि फेरि विकास भइरहेको अवस्था पनि छ, एउटा निकै राम्रो अवसर र राम्रो सिर्जना उत्पादन गर्ने क्षेत्रको रूपमा पनि बाँके पछिल्लो समय चिनिँदै गइरहेको अवस्था छ चलचित्र क्षेत्रको हिसाबले हेर्दाखेरि पनि। र अभिनेता दीपक थापा हुनुहुन्छ, बाँकेकै कलाकार हुनुहुन्छ। उहाँको चलचित्र क्षेत्रको करियर सँगसँगै जोडिएर नेपालगञ्ज विशेष गरी नेपालगञ्जको अवस्था, चलचित्र उद्योगका नेपालगञ्जमा भइरहेका क्रियाकलापहरूका विषयमा पनि उहाँसँग कुराकानी गर्ने आजको यो श्रृङ्खलाको जमर्को मैले गरेको छु। सबभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? हजुर, एकदम ठिक छ। अहिलेको पछिल्लो समयको व्यस्तता कस्तो छ यहाँको? अलिकति सुटिङ भइरहेछ सर, यो सिलिफोर भन्ने, अब अलिकति अब कलेजहरूमा पनि कलेज पनि हेर्दैछु, एउटा जीवन कलेज भन्ने सर, म त्यहाँको कर्मचारी हो। त्यही यता विद्यार्थीसँग घुलमिल भयो, यता कलाकारतिर दौड्यो, त्यसैमा बितिरहेछ दिन सर। अहिले पछिल्लो समयमा नेपालगञ्ज क्षेत्र पनि कलाकारिता क्षेत्र हिसाबले, जस्तो मुफसलमा हेर्ने हो भने नेपालगञ्ज पनि कलाकारिताको हिसाबले, चलचित्रको उद्योगमा यसले पुर्याएको योगदानको हिसाबले पनि केही अगाडि छ, नाम नेपालगञ्जको पनि जोडिन्छ। यहाँले चलचित्र क्षेत्रमा आफ्नो योगदान भनौँ न, आफ्नो काम सुरु गरेको लगभग झन्डै 3 वर्ष पुग्न थालेको अवस्था पनि छ भनेको, यो अवस्थामा नेपालगञ्जको अवस्था कस्तो पाउनु भएको छ चलचित्र क्षेत्रको उत्पादनको हिसाबले, या भनौँ हामीले जुन सिर्जना दिन्छौँ त्यो हिसाबले पनि नेपालगञ्जलाई मूल्याङ्कन गर्दाखेरि, स्वयं तपाईँले आफूले भोगेको नेपालगञ्जको यो चलचित्र नगरी सँगसँगै यसको अवस्थालाई हेर्दाखेरि कस्तो पाउनुहुन्छ? अहिले आएर सर, पहिला त सुनियो मात्रै, अब धेरै फिल्महरू यहाँ नेपालगञ्ज कोलपुरमा, कोलपुर एक्सप्रेस पनि भन्ने नामको फिल्म पनि आयो सर। अनि मैले नेपालगञ्जमा सानसानै हुँदाखेरि एउटा सानो त्यो कहाँ छ भन्ने हाम्रो गोविन्द दाईले सुट गर्नुभएको थियो, त्यो फिल्म पनि नजिकबाटै हेरेँ सर मैले। त्यो हेर्दाखेरि, अहिले हेर्दाखेरि सर अलिक डिफ्रेन्ट त छ सर पहिलाको र अहिलेमा। पहिला के थियो भने नेपालगञ्जमा फिल्म सुटिङ गर्न आउँदैछ अरे भन्ने थियो भनेपछि, अहिले नेपालगञ्जको मान्छेले फिल्म सुटिङ गर्दैछ अरे है भन्ने महल चाहिँ अहिले पाएको छु सर मैले। यो तपाईँले धेरै क्षेत्रहरू छन् आफ्नो करियर मानिसहरूले स्थापना गर्नका लागि, आफ्नो करियरलाई लैजानका लागि थुप्रै क्षेत्रहरू सेलेक्सन गरिरहेको अवस्था पनि छ। चलचित्र उद्योग या चलचित्र क्षेत्रसँग, क्यामेरासँग खेल्नुपर्ने या भनौँ न यो स्क्रिप्टसँग खेल्नुपर्ने, तपाईँको रुचि चाहिँ कसरी सुरु भयो, कहिलेबाट तपाईँको यात्रा सुरु भयो त्यो विषयमा चाहिँ? यो 2073 सालमा एकजना साथीले सानो प्रोजेक्टमा चाहिँ हामीलाई बोलाउनु भएको थियो। उहाँहरूले विभिन्न आर्टिस्टहरूलाई, विभिन्न लोकल आर्टिस्टहरू नै त्यसमा चाहिँ आवश्यकता परे हुनाले, अनि उहाँहरूले जुन सुटिङ गर्नुभएको थियो म टाढाबाट हेर्दै थिएँ सर। हेर्दाखेरि अलिकति रमाइलो रमाइलो पनि लाग्यो सर मलाई, के रहेछ त यो भन्ने थियो। र पहिल्यैदेखि बच्चैदेखि नै तपाईँको यो फिल्म चाहिँ अर्को फिल्म हेर्दा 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 होइन कि एक दिन यो कहानीमा म हुनसक्छु र भन्ने कल्पना चाहिँ मैले बच्चैदेखि गर्थेँ सर। अनि बिस्तारै बिस्तारै अब सानतिनो अफर आएछ अरे पर्खी बस भन्ने एकजना साथीको थ्रोबाट आएको, हाम्रो राजन वैश्य भन्ने हुनुहुन्छ सर, आउनु पऱ्यो फिल्म खेल्नु पऱ्यो भन्दाखेरि पहिला त विश्वास लागेन मलाई, अब मलाई कहाँबाट फिल्म खेलाउनुहुन्छ होला उहाँले, नचाहिने कुरा गर्नुहुन्छ भन्ने टाइप पनि भयो। त्यसपछि हाम्रो राजबहादुर दाई, भाइ आउनुहोस् न भनेर जाँदाखेरि उहाँले चाहिँ यसो हेर यताउता हेरदेख गर्नुभयो, अनि ल तपाईँले गर्न सक्नुहुन्छ है भन्ने खालले, अनि अलि राम्रै खालको क्यारेक्टर दिनुभयो, सङ्घर्ष गरेछ, गर्दाखेरि तारिफ गर्नुभयो उहाँहरूले, तपाईँले राम्रो गर्नुभएको छ भन्ने कुराहरू भयो। र अहिले पनि सिलिफरमा उहाँले चाहिँ मलाई आफैसँग काम गराउँदै हुनुहुन्छ, अनि विशेष धन्यवाद चाहिँ उहाँलाई दिन चाहन्छु। तपाईँको यो विषय जुन तपाईँले खेल्दै गरेका चलचित्रका विषयमा हामी पछाडि पनि कुराकानी गर्छौँ, यो रङ्गमञ्चसँग कलाकारितासँग तपाईँको लगाव, यो आफूले गरेका कामहरू, यो छोटो समयमा जुन किसिमले तपाईँले काम गरिराख्नु भएको छ, अहिले त्यस यो समय तपाईँले बिताएको 3 वर्ष र अहिलेको अवस्थालाई हेर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि कस्तो पाउनुहुन्छ आफूले आफूलाई? ठिक छ सर, यो तपाईँको म चलचित्र नै गर्छु, चलचित्रमै लाग्छु, चलचित्र नै सबै छ भन्ने मान्छे पनि धेरै छन् सर। तर चलचित्रसँगै म केही आफ्नो कामहरू पनि गर्छु र यो चलचित्रलाई एउटा तरिकाले नेपालगञ्जमा इस्टाब्लिस गर्छु। यहाँ लुकेर दबेको कलाकारहरू धेरै छन् सर, जसले तपाईँको स्टेज नै पाएनन्,
मैले त एउटा अब गुड लक भनम अथवा दाइसँग जाने ठाउँमा पाएर उहाँले मलाई चाहिँ लाइजान त तमा केही चीज छ है आफ्नो काम पनि गर र अलिकति टाइम मलाई पनि निकाल्न त र भनेर उहाँले जिम देखि लिएर डान्स साम सबै चीज सिक बाबु अलिकति एक्टिङ पनि सिक चाहिन्छ भन्ने कुरालाई अगाडि बढाउनु भयो तर हामीभन्दा पहिला पुस्ता कति इच्छा थियो आकाङ्क्षा थियो होला उहाँहरूले चाहिँ चान्स पाउनु भएन त्यसै कारणले गर्दा मलाई के लाग्छ सर भनेपछि अब नेपालगञ्जमा कोलपुरमा अथवा बाँके जिल्ला नै मैले पश्चिम नै हेरेर यदि कसैले इच्छुक हुनुहुन्छ चाहनुहुन्छ उहाँले गर्न चाहनुहुन्छ उहाँमा त्यो क्षमता छ भनेपछि यदि हाम्रो नजरमा पऱ्यो भने हामीले उहाँलाई निस्वार्थ रूपमा सहयोग गर्छौँ सर यहाँले कलाकारिता क्षेत्रमा यो क्षेत्रमा आउँदै गर्दाखेरि आवश्यक कुराहरू जसको पूर्व तयारी अघि तपाईँ भन्दै हुनुहुन्थ्यो डान्सको कुराहरू होइन नृत्य सिक्नुपर्ने आवश्यक पनि छ त्यसै गरेर यसका थुप्रै पाठहरू पनि त्यो सिक्नुपर्ने अवस्था छ तपाईँले त्यो कुराहरू सबै पुरा गर्नुभएको छ या भनौँ त्यो सिकेर आउनुभयो या अनुभव या गर्दा गर्दै सिक्ने अवस्था भयो पहिला त सर अब मैले यो जन्ममा नै सोचेन कि म कहिले फिल्म खेल्न सक्छु होला अथवा मलाई कसैले फिल्ममा खेलाउँछ होला भनेर बच्चैदेखि जिमको चाहिँ जिम गर्नुपर्छ नि एउटा रोगै थियो कि सर एउटा मलाई नसा के छ भने एक्सर्साइज चाहिँ गर्नुपर्छ है बिहान फुत्क्यो भने साँझ चाहिँ त्यो गर्नुपर्छ भन्ने छ सर अनि गर्दै आइयो सर अहिले चाहिँ सबै चिजहरू अलिअलि म्यानेज गर्दै खोज्दैछु सर किनभने चाहिँ अब आवश्यकता पनि पर्छ भन्ने तरिकाले सकेसम्म एक्सर्साइज त अब कलाकारितामा नआए पनि चाहिन्छ मान्छेलाई अब नृत्य पनि अब एक्सर्साइजमै पर्ने कुराहरू हो होइन अब अलिकति एक्ट भन्ने कुरा त अब अहिले हामीले गरिरहेछौँ यो पनि एउटा एक्ट नै हो सर होइन पछिल्लो समय त अझ यसकै विषयमा पढेर मानिसहरू यो क्षेत्रमा आउन थालिसकेको अवस्था पनि छ भनेको सबै कुराहरूमा अपडेटेड हुनुपर्ने अवस्था छ एउटा सिनेकर्मी भइसकेपछि या भनौँ कलाकार भइसकेपछि तपाईँलाई म एक दुईवटा उदाहरणहरू कस्तो पनि देखिन्छ भन्दाखेरि कलाकार भइसकेपछि समाजमा जुन किसिमले एउटा समाजको प्रतिनिधित्व गर्दछ मानिसहरूले कलाकारप्रति धेरै नै आशा गरिरहेको अवस्था पनि हुन्छ मानिसहरू जो कलाकारी क्षेत्र कलाकारिता क्षेत्रमा आउन चाहन्छन् उनीहरूको आफ्नो व्यक्तिगत जीवन र कलाकारिता क्षेत्रसँग जोडिएर हेर्दाखेरि व्यक्तिगत जीवनले उसको सफलतालाई कसरी असर गर्छ या कतिको फाइदा पुर्याउँछ भन्ने लाग्छ यहाँलाई एकदमै गर्दो रहेछ सर यसमा किन भन्ने क्वेसन म गर्छु भनेपछि म आफैलाई पनि गर्छु सर मैले एन्सर पनि मैले दिनुपर्ने हो हिजोको दिनको दीपक थापा र अहिलेको दीपक थापा धेरै चेन्ज छ त्यो मलाई पनि लाग्छ किनभने चाहिँ मैले आफूलाई धेरै चेन्ज गर्ने प्रयास पनि गरेको छु सर किनभने चाहिँ जुन चिज हिजो मैले यो कलाकार क्षेत्रमा आउनु बेला गरिराखेको थिएँ जुन दैनिक मेरो क्रियाकलापहरू थियो त्यही क्रियाकलाप गरिराख भन्ने मेरो भविष्य छैन सर किनकि म अब कलाकारतिर इच्छा भयो भने चाहिँ मैले आफूलाई कसरी टाइम म्यानेज गर्ने कसरी कलाकारितालाई मैले टाइम दिएर कलाकारितामा भोलि बिहान म क्यामेराको अगाडि गएर एक्ट मात्र गरेर त भएन नि सर देखिनु पऱ्यो भोलि अब अडियन्सले मलाई नेपालगञ्ज अडियन्सले मलाई मान्नु पऱ्यो नेपालगञ्ज होइन नेपालकोले मान्नु पऱ्यो तर पहिला मलाई बाहिरकोले मान्नुभन्दा अगाडि त नेपालगञ्जको मान्छेले मलाई यो त हाम्रो नेपालगञ्जको मान्छे हो यसले कस्तो गरेछ भनेर पहिला हेर्छ हेरेपछि अनि बल्ल उहाँहरूले राम्रो गरेछ हाम्रो फलानु मान्छे फलानुभन्दा कम छैन भनेर उहाँले कम्पेयर गर्नु होला कसैसँग अनि त्यो कम्पेयरको हिसाबले मलाई भोलि नचिन्ने मान्छेले पनि त्यो कामहरू हेर्दाखेरि मलाई चाहिँ तपाईँको अलिकति मनमा राखिदियो भनेपछि त अनि राखोस् भन्ने पनि चाहन्छु भने मैले चाहिँ त्यो हिसाबले सङ्घर्ष गर्नु परेछ मैले सपना मात्र देखेर चाहेर मात्र आफूलाई परिवर्तन गर्न सकेन भने सम्भव छैन सर त्यही कारणले गर्दा मलाई लाग्छ हिजोको भन्दा आज त म धेरै चेन्ज छु सर र अझै म भोलि अझै चेन्ज हुने सर सर किन प्रयास पनि म गर्दैछु सर किन मलाई इच्छा छ भने अब त्यहाँ के चिज आवश्यकता छ त जस्तो तपाईँले भन्नुभयो इतिहास पढ्नुपर्ने कुराहरू हुन्छ अब हाम्रो पूर्वजहरूले के गरे कति योगदान गरेका छन् योगदान गरेर यहाँसम्म ल्याउनु भएको छ अहिले यो इन्डस्ट्रीलाई हामी अब इन्टरनेसनल लेभलमा कहाँ छौँ त त्यहाँ पनि एकछिन केलाउनु पर्ने आवश्यकता थियो हाम्रो इतिहास त कहाँ पुगिसकेको छ त अनि हाम्रो साथीभाइहरूले कहाँसम्म पुर्याउँदैछन् उनलाई मैले कहाँसम्म सपोर्ट गर्न सक्छु कुन हिसाबले पुस गर्न सक्छु उहाँहरूलाई जस्तो आज म नेपालगञ्जबाट नेतृत्व गरेर भन्नुभयो तपाईँले नै भन्नुभयो नेतृत्व गरेर म यो इन्डस्ट्रीबाट जाँदैछु भनेपछि भोलि मैले त नेपालबाटै नेतृत्व पनि गर्न सक्ने एउटा मलाई त्यो अवसर मिल्यो भने म त्यो पनि गर्नेछु सर र म सबैलाई के भन्न चाहन्छु भने परिवर्तन आवश्यकता छ हिजो मैले जे गरेँ त्यो आज नै गर्नुपर्छ भन्ने छैन आज मैले भोलिको लागि सोचेर आज गरेँ भने भोलि मेरो दिन अवश्य मलाई त्यहाँ पुगाउँछ नपुगाए पनि त्यहाँसम्म मलाई पुग्नलाई एउटा चाहिँ तपाईँको पुस चाहिँ गर्छ सर
कलाकारिता क्षेत्र मैले तपाईबाट जान्न खोजेको अझ जस्तो अब समाजको ऐनाको रूपमा कलाकारिता क्षेत्रलाई लिइन्छ कलाकार त्यसरी चाहिँ चिनिन्छन् नागरिकहरूले कलाकारबाट धेरै अपेक्षा गरेका हुन्छन् उनीहरूले गरे हरेक क्रियाकलापमा नागरिकको चासो पनि हुन्छ दर्शकको चासो पनि हुन्छ र यो अवस्थामा उसले गर्ने व्यक्तिगत क्रियाकलापहरू जस्तो भनौँ न कतिपय ठाउँमा कलाकारहरू विवादमा परेको अवस्था पनि देखिन्छ उनीहरूले सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दाखेरिका नकारात्मक कुराहरू हामी पढ्छौँ भने कमेन्टहरू पनि त्यो किसिमको आइरहेको हुन्छ भनेको धेरै अपेक्षा गरेका मानिसहरूले कहिलेकाहीँ गलत गर्दाखेरि दर्शकहरूमा नागरिकहरूमा चाहिँ आक्रोश पैदा हुन्छ त्यस कारणले गर्दाखेरि तपाईँ सार्वजनिक व्यक्तित्व भइरहँदाखेरि आफ्ना कुराहरू व्यक्तिगत कुराहरू हुनसक्छन् आफ्नो व्यवसाय आफ्नो बानी व्यवहार हुनसक्छ यो सबै कुराहरूलाई म्यानेज गर्न सक्नुपर्छ भन्ने लाग्छ यहाँलाई होइन एकदम लाग्छ सर मैले अघि नै हजुरलाई भने नि म जीवन कलेजमा एउटा सानो भूमिका निभाउँदैछु त्यहाँको म डिसिप्लिन इन्चार्ज पनि हो सर होइन म चार वर्ष अगाडि पाँच वर्ष भयो त्यहाँ हामीले काम गर्न लागेको पाँच वर्ष अगाडि जुन एउटा दीपक थापा थियो एउटा मार्केटमा थियो अथवा म भित्र एउटा दीपक थापा भन्ने क्यारेक्टर थियो त्यो पाँच वर्षको पिरियडमा मैले आफूलाई धेरै चेन्ज गर्नु पऱ्यो सर मैले कतिपय ठाउँमा आफ्नो इच्छाहरू मार्नु पऱ्यो अब नर्मली कुराहरू पनि भनौँ न अब गर्लफ्रेन्ड बनाएर घुमाउने कुराहरू होइन व्यक्तिगत जीवनको कुरा नर्मल्ली त्यति नै भनौँ सर है अब कहिलेकाहीँ साथीभाइसँग बसेर यसो रमाइलो गरौँ पार्टी गरौँ भन्ने कुरा पनि हुँदैन सर किनकि बच्चाहरू छन् फैलिएको छन् चिन्छन् सर अनि त्यो कुराले गर्दाखेरि मैले आफ्नो व्यक्तिगत जीवनमा जुन इच्छा आकाङ्क्षाहरूलाई त अब मार्नु एकतिर भयो सर त्यो इच्छा परिवर्तन गर्नु अर्कोतिर भयो मैले जुन चिज मार्नुपर्ने थियो अब त्यसलाई मार्नु त पऱ्यो लुकाएर त सम्भव छैन सर जस्तो अब मैले केही चिज मलाई इच्छा छ अब त्यसलाई मैले मारि नै दिउँ अथवा लुकाएर म गल्ती गरौँ एक न एक दिन त पब्लिकमा आउँछ म काहीँ न काहीँ त मान्छे देखिने गरी गल्ती गर्छु त्यो गल्तीलाई त्यो इच्छालाई चाहिँ मैले अर्को तरिकाले परिवर्तन गरेर अथवा हुन्छ नि त्यो इच्छालाई त्यो इच्छा नराख्ने जुन भनेको तपाईँले भनेको यसरी बुझौँ समाजका लागि या आफूलाई चाहिँ जुन दर्शकले जसरी मूल्याङ्कन गरिरहेका हुन्छन् त्यसका खातिर पनि आफूलाई परिवर्तन गर्न जरुरी गर्नुपर्छ सर र गरि पनि राखेको छु सर म खुसी पनि छु होइन त्यो जीवन र यो जीवन अलिकति के लाग्छ भने सानै उमेरमा चाहिँ मैले सायद यो उमेरमा गर्नुपर्ने चिज चाहिँ मैले गर्नुपर्ने रहेछ तर नगरिरहेको छु म अब यो गर्ने कहिले भन्ने पनि कहिलेका फिलिङ चाहिँ आउँछ मलाई होइन अनि फेरि अहिले मैले यो सोचेन भने भोलि मैले के दिन्छु त बच्चालाई शिक्षा अथवा मैले अब अहिले भनौँ न एउटा म अहिले कलाकार भएर अब कलाकारितामा लागिसकेपछि मैले बदनाम हुने कामहरू गरिराखेको छु भनेपछि भोलिको मैले तपाईँको हाम्रो बालबच्चालाई मैले के शिक्षा दिन्छु र म मेरो पछि लागेर म जस्तो बन्छु भन्ने एक दुईजना कोही हुनुहुन्छ भने उहाँले भोलि आएर इन्डिङ के रहेछ त म फलानो दीपक जस्तो बन्छु है भन्ने सोच राख्नु भएको छ उहाँले भनेपछि अनि चार वर्षपछिको के रहेछ त इन्डिङ के रहेछ त अब त मैले उहाँहरूको सपनाको लागि भए पनि मैले आफूलाई चाहिँ एकदमै तपाईँ सही मार्गमा लग्नै पर्ने हुन्छ सर यो तपाईँले नेपालको निजबाट चलचित्र यात्रा सुरु गर्नुभएको छ विभिन्न चलचित्रहरू तपाईँका छन् पनि अहिले त्यो चलचित्रको विषयमा हामी पछाडि पनि कुराकानी गर्छौँ तपाईँको यात्रा नेपालगञ्जबाट भनौँ न यो चलचित्रको भाषामा भन्दाखेरि चाहिँ मफसलबाट चाहिँ केन्द्रसम्म जाने यात्रा तयका लागि तपाईँका लक्ष्यहरू कसरी अगाडि बढ्छन् अब अहिले त म सिलिफोरमै लागेको छु सर र मैले अहिले धेरै चिज प्र्याक्टिस गर्दैछु मलाई बच्चैदेखि नाच्न आउँदैन सर त्यो पनि म बच्चासँग बसेर त्यो पनि सिक्दैछु अब प्रयास त मैले सर गरिसकेँ सर मैले यो लकडाउनभन्दा पहिला नै गरेँ सर त्यसपछि लकडाउन आएँ सर लकडाउन आएपछि जब अस्तव्यस्त थियो माहौल अब के गर्न सकिन्छ र के चिज गर्दा चल्ला र भन्ने खालको एउटा मान्छेको दिमागमा जुन थियो त्यसपछि मलाई भगवान्ले फेरि अर्को फिल्म दुलो जुटाउनु भयो र तपाईँले नै गर्नुपर्छ नेपालगञ्जमै भनेर मलाई साथीभाइहरूले भने आउँदाले मैले रेडजोन पनि नेपालगञ्जमा र कोलपुरमा सुट गर्न भ्याएँ सर अनि त्यसपछि फेरि लकडाउन भयो त्यसमा एउटा दुःखद कुरा के हो अब पारिवारिक कुरा जोडिसकेपछि भन्छु म मेरो मम्मीको देहान्त भयो देहात भइसकेपछि फेरि म अस्तव्यस्त भएँ सर किनकि मैले आफूलाई पनि सम्हाल्न सकेन र आजको यो सानो इन्टरभ्यू हजुरले लिनुभयो यो इन्टरभ्यू पनि मेरो आमाले हेर्नु होला भन्ने मैले यसो एउटा सोच राखेको थिएँ सर है त्यो थियो के सर एउटा मनमा थियो उहाँले हेर्न सक्नु भएन अनि त्यसपछि फेरि आफूलाई सम्हाल्दै थिएँ फेरि अब दाइले बाबु एउटा यस्तो यस्तो फिल्म बनाउँदैछु म होइन यस्तो यस्तो आर्टिस्टहरू लिएर लोकेसनले गर्दा मलाई नेपालगञ्ज आउनुपर्ने भयो के छ तिम्रो भन्नुभयो अनि मैले पनि अब दसैँ तिहारको पिरियड आउँदैछ ठिक छ त म टाइम निकाल्छु नि त
भन्ने तरिकाले अब हामीले चाहिँ तपाईँको फिल्महरू पनि सुट गरिभएको छौँ. अब यो फिल्मलाई यति सङ्घर्ष गरेर लकडाउनभन्दा पहिला लकडाउन बिचमा फेरि लकडाउन पछि पनि आएर कन्टिन्यू काम गर्दैछौँ सर हामीले होइन, कन्टिन्यू काम गर्दैछौँ. अब केन्द्रसम्म हाम्रो यहाँको लोकल जनताले चाह्यो भने उहाँहरूले चाहनुभयो, उहाँले यो फिल्म हेरिदिनु भयो र हामीलाई अब एउटा राम्रो अथवा नराम्रो कमेन्टहरू गरिदिनु भयो, गल्ती गरे गाली, अब राम्रो काम गरे अलिक माया गर्नुभयो भने त अवश्य हामी एक दिन केन्द्रमा पुग्नेछौँ सर. तर हामीलाई चाहिँ सुरुवात चाहिँ घरबाटै चाहियो, यो त हाम्रो घर हो. अब यहाँको पब्लिकले नै हामीलाई माया गर्दैन भने हाम्रो काहीँ पनि कुनै यो दुनियाँमा काहीँ पनि गएर तपाईँको हाम्रो चाहिँ काहीँ ठिकाना लाग्ला जस्तो मलाई लाग्दैन. तपाईँले यो कुराहरू गरिरहँदाखेरि भनौँ न कोरोनाको बेलामा अब कोरोनाको हरले त धेरै क्षेत्र भनौँ न प्राय सबै क्षेत्र चाहिँ ठप्प भइरहेको अवस्था छ, चलचित्र उद्योग पनि त्यसबाट अछुतो रहेन. तपाईँले यति धेरै कुराहरू गरिरहँदाखेरि अहिले पछिल्लो समयमा चलचित्र जस्तो हल पनि खुलिसकेको अवस्था, सरकारले खुलाउनका लागि अनुमति दिइसकेको अवस्था पनि हो, तर दर्शकहरू गएनन्. यो अवस्थामा यति धेरै चलचित्रहरू बनिरहेका छन्, तपाईँले बनाउनुभएका तपाईँसँग तपाईँ आबद्ध चलचित्रहरू पनि अहिले हलमा आउने अवस्थामा पनि छन् कतिपय चलचित्रहरू, दर्शकले हेर्लान् जस्तो लाग्छ यो अवस्थामा? म लकडाउनलाई कसरी लिन्छु सर भने चाहिँ एउटा त्यो भ्रम थियो मेरो विचारमा है. हुन त एउटा त्यो कोरोना भन्ने रोगलाई हामीले त्यहाँदेखि तपाईँको पछ्याउन पनि सक्दैनौँ, त्यो त पछ्याउनु कुरै भएन, देशैभरि यति धेरै मानिसहरूको मृत्यु भइरहेछ, विश्वमै मानिसहरू कति धेरै मरिसके भनेको अवस्था, त्यो कोरोना त त्यसबाट पछ्याउने कुरा त रहेन. त्यो त्यो त्रास एउटा कुरा रह्यो, तर यथार्थ पनि त हो नि होइन. त्यो अवस्थामा अब अहिलेको अवस्थामा भनौँ न हल खुलिसकेका छन् तर दर्शक गएनन् भने अब हलमा चाहिँ फिल्म लगाउने व्यक्तिहरूले जो लगानी गर्नुहुन्छ उहाँहरूको लगानी उठाउन सजिलो छ त? अब यो विषयमा कस्तो सर भनेपछि हामीले प्रयास नगरेसम्म रिजल्ट हामीले अलरेडी नै सोचेर त सम्भवै छैन सर है, मेरो विचारमा है. म त्यो मान्छेमा पर्छु सर, म पहिला गएर फिल्डमा मेहनत गर्छु, परिश्रम गर्छु. मैले तपाईँको एक दुईचोटि के गरेँ सर भने मैले होस्टेल खोलेको थिएँ कि, होस्टेल खोल्दाखेरि अलिकति तपाईँको ठाउँ थियो, स्पेस थियो, जति यो स्टेज जति नै ठाउँ तपाईँको घरदेखि बचेको अलिकति स्पेस थियो, त्यो स्पेसमा चाहिँ तपाईँको के थियो इट्टाको टुक्राहरू अनि त्यो बालुवा घर बनाउँदाखेरि बसेको मेटेरियलहरू उसले खाल्डो पुनेर राखेको थियो सर. मैले त्यहाँ सब्जी रोपेँ सर, त्यहाँ मैले मलाई किन होस्टेलमा निड छ नि त सब्जीको, पहिलो वर्ष रोपेँ, दुई चारवटा बिरुवा रोप्यो, एउटा दुइटा फल लाग्यो, अतपत्तै चलेन सर है. त्यो तपाईँको त्यत्रो सङ्घर्ष गरेँ, त्यत्रो बिरुवाहरू ल्याएर रोपेँ, त्यहाँबाट फल फल्ने कुरै भएन. अब के गर्ने त, मलाई सब्जी त चाहियो, नत्र भने त मैले बाहिरबाट किन्नुपर्छ. अनि फेरि त्यसपछि मैले चाहिँ तपाईँको बिस्तारै प्रयास गर्दाखेरि सेकेन्ड वर्ष थर्ड वर्षमा पुरै हरियाली भएको थियो सर है. म के भन्छु भने सर, मैले प्रयास नगरेसम्म भोलिको रिजल्ट म भन्नै सक्दिनँ, म प्रयास गर्दैछु. तपाईँलाई के लाग्छ त्यो विषय, जस्तो तपाईँले भन्नुभयो भने जस्तो पर्खी बस्छ फर्की आउँछ तपाईँको चलचित्र, हजुर यो अब आउने क्रममा छ, यो चलचित्रको यो अवस्थामा सार्वजनिक हुँदाखेरि जुन अपेक्षा तपाईँहरूले गर्नुहुन्छ, किनभने आफूले उत्पादन गरेको आफ्नो प्रतिभा, आफ्नो भनौँ न त्यो आफूले प्रस्तुत गरेका चिजहरू, आफ्ना तिनी सामग्रीहरू चाहिँ दर्शकले रुचाइदिउन् हेरिदिउन् भन्ने त सबैलाई इच्छा हुन्छ, आफूले मिहिनेत गरेको कुरा हो. तर अब यो अवस्थामा दर्शकहरू हलसम्म जान नसकेको अवस्थामा चलचित्र जुन किसिमले तपाईँहरूले अपेक्षा गर्नुभएको छ त्यो अवस्थामा हुन सक्छन्? अब अहिले चाहिँ सर त्यो सम्भव छैन. किन सम्भव छैन भनेपछि मैले गएर अब जबरजस्ती हिँड भन्नै मिल्दैन सर. अब अहिले लगानीकर्ताहरू हुनुहुन्छ, हाम्रो दाईहरू हुनुहुन्छ, अब हाम्रो डाइरेक्टर दाई नै हुनुहुन्छ राजबहादुर साने, अब म्याक्सिमम् लगानी उहाँको आफ्नै नै छ. अहिले उहाँको यो समथिङ चौथो पाँचौँ मुभी हो सर, उहाँको पाँचवटा मुभी होल्डिङमा छ. र अझ हामीले तिहार पछि यो फिल्म सिद्धिन बित्तिकै अर्को प्रोजेक्ट पनि हाम्रो तयारी भइसकेको छ. त्यो फिल्मको नाम चाहिँ यहाँ नभनिदिउँ सर, किनकि अब त्यो उहाँहरूले प्रेस मिटमा राख्नुहुन्छ, तयारीमै हुँदैछ. अब सायद मलाई लाग्दैन कि त्यो इन्कम नभएको भए उहाँले इन्भेस्ट पनि गर्नुहुन्थ्यो होला. अब जस्तो चलचित्र क्षेत्रमा लगानी गर्छु भन्ने व्यक्तिहरूको एउटा हुन्छ नि एउटा चाप भनौँ, उहाँहरूको चाहिँ अहिले पछिल्लोसम्म त त्यो घट्दै गइरहेको अवस्था पनि छ. चलचित्र क्षेत्रमा जो व्यक्तिहरूको लगानी सुरक्षित गर्नका लागि एउटा कलाकारको भूमिका, कलाकारको दायित्व या कलाकारले गर्नुपर्ने जिम्मेवारी कस्तो रहन्छ जस्तो लाग्छ तपाईँलाई? अलिकति अब त्यही त हुन्छ सर, अब कलाकारको क्षमता या कलाकारको भूमिकाले पनि त्यो लगानी सुरक्षित गर्न महत्त्व सक्छ सर, एकदम सक्छ सर, सक्छ. किनभनेपछि अब अहिले हेर्नुहोस् न, अनमोल केसी, प्रदीप खड्का, पल्सा,
पल्साले त तपाईको सुनेछु मैले त अब म पनि अलि खुसी नै लाग्छ सर हैन कलाका क्षेत्रमा अलिकति छौछाउको टुप्पोमा भएको नाले उहाँले लकडाउनमा घर बनाउनु भयो रे भनेपछि कलाकारितामा कमाइ नभएको त भन्नै सकिन्न सर क्षमता हुनुपर्छ भन्ने हो क्षमता हुनुपर्छ नेपाली चलचित्रहरु जुन किसिमले अपेक्षा गरिन्छन् जुन किसिमले चर्चा गरिन्छन् त्यस किसिमको अपनत्व त्यस किसिमको सफलता या दर्शकलाई त्यस चलचित्रले चाहिँ अन्तिमसम्म पनि बाँध्न नसक्ने अवस्था छ नि हजुर के कारणले यस्तो भइरा हुन सक्छ जस्तो अब त्यही त भने अब इन्डियामा जुन पब्लिसिटी गर्ने पैसा हुन्छ नि सर त्यो पब्लिसिटी गर्ने पैसाले नेपालमा हामी फिल्म बनाउँछौँ त्यो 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 त उतातिरको बलिउडसँग त्यो त्यहाँसम्म अझै पनि तुलना नगरौँ जस्तो लाग्छ मलाई चाहिँ है अब किनभने बजेटको हिसाबले त हामी धेरै पछाडि छौँ मैले भन्न खोजेको कन्टेन्टको हिसाबले दिने कुराहरूमा त्यसमा हुन्छ नि त्यसको सिलसिलेवारको कुराहरू हुनसक्छन् थुप्रै कुराहरू त्यसमा जोडिन्छन् कतिपय कुराहरू जस्तो दर्शकलाई हलसम्म ल्याइसकेपछि त्यो चलचित्र हेर्दै गर्दाखेरि अन्तिममा आएर किन आइएछ भन्ने खालको महसुस गराउने खालको चलचित्रहरू पनि छन् किन यो समस्याहरू भइरहेको हुनसक्छ या नेपाली चलचित्रमा जुन किसिमले हामीले लामो समयदेखि भनौँ न जुन किसिमले अपेक्षा गरिरहेका छौँ त्यस किसिमको अपेक्षा पुरा गर्न किन सकिएन होला जस्तो लाग्छ तपाईँलाई चाहिँ मलाई जहाँसम्म लाग्छ सर अब यो प्रोजेक्टको राम्रोसँग तयारी नभएको पनि हुनसक्छ अन द स्पट अब भनौँ न अब तपाईँको फ्लोरमा पुगेर अनि आर्टिस्ट सिलेक्सनदेखि लिएर तपाईँको त्यही स्क्रिप्ट लेख्ने कामहरू त्यो अचानक के सर म फिल्म बनाउँदैछु तर अब कुन भागमा बनाउँदैछु त यसले तपाईँको कहाँ कुन सिनमा चाहिँ कुन कुन चिज सामानहरूको डिमान्ड गरेको छ र कुन आर्टिस्ट र कस्तो सिचुएसन किनकि अहिलेको तपाईँको पब्लिकहरू त्यो टाइपको छैन सर किनकि त्यो नजान्ने नबुझ्ने छैन हिजोको दिनमा के थियो हामीलाई नेपाली फिल्म राम्रो लाग्थ्यो हामी त्यही भेगमा बग्दै गयौँ के सर अब छेउछाउको इन्डस्ट्रीहरू सर तपाईँको भास्ट लेभलमा गयो सर अगाडि अनि हामीलाई हाम्रो बानी कस्तो बिग्रियो क्या सर हामी कसरी बानी बिग्रियो भने हामी हलिउड बलिउड होइन अब हामी अब मद्रासी यिनीहरू मुभीहरू अब दिन प्रतिदिन तपाईँको यसरी भास्ट भइदियो कि सर हामी अब हाम्रो हेर्ने बुझ्ने सोच्ने त्यो तरिकाको भयो क्या सर तर हाम्रो यो इन्डस्ट्री कस्तो भयो यतातिर कसरी ख्यालै गरेन सर मतलब हामी आफ्नै मान्छेबाट पीडित छौँ अनि आफै मरिएको छौँ क्या सर किनभने चाहिँ अब जस्तो भनौँ न लगानी छैन भने चाहिँ सर लगानी नभएसम्म हजुरले त दिन पनि सकिन्न नि सर लगानी भएपछि पो भने चाहिँ स्क्रिप्टमा दिन सकियो स्क्रिप्ट लेख्नेलाई दिन सकियो कलाकारलाई दिन सकियो डाइरेक्टरलाई दिन सकियो म्युजिसियनलाई दिन सकियो त्यो यसमा लगानी चाहिँ सर धेरै पार्टमा छ सर अनि त्यो जुन मान्छेले जुन काम गर्नुपर्ने थियो उसले चाहिँ तपाईँको फुल टाइम दिँदैन क्या सर अनि फुल टाइम नदिएपछि ऊ त्यसमा डुब्दै डुबेन डुबे नडुबेसम्म के निस्किन्छ र सर अब तपाईँको यो फोर सिल्ली चलचित्रका विषयमा थोरै कुराकानी गरौँ यो कसरी निर्माण भइरहेछ यसको सुटिङ कार्य कहाँसम्म पुगेको छ कस्तो बेसको फिल्म हो यसलाई थोरै चर्चा गर्न सकिन्छ सकिन्छ सर यो कमेडी बेसमा छ सर कमेडी बेसमा छ अहिले यसको सर सुटिङ 50% हामी सिद्ध्याइसक्यौँ सर सिद्ध्याएर अब यो अहिले दसैँ तिहारको भाव हुनाले चाडपर्व भयो अहिले इन्टर प्लस त्यसमा अलिकति चलेको आर्टिस्टहरू भएको हुनाले अब यो दसैँ तिहारको बिचमा उहाँहरूलाई बोलाएर त्यो सेड्युल नमिल्ने किनकि उहाँहरू त व्यस्त आर्टिस्ट हो अनि उहाँहरूलाई बोलाएर अब भनौँ न अब हामीले बोलाएर मागेको टाइममा उहाँहरूसँग काम लिनुपर्ने हुन्छ त्यो काम हामीले त्यो टाइममा लिन सकेनौँ भने भोलि उहाँहरूलाई पनि गाह्रो हुन्छ अनि हाम्रो पनि अप एन्ड डाउनदेखि लिएर खर्च अझै बढ्ने कुराहरू हुन्छ सर भन्यो नि त तपाईँहरूलाई फेरि लकडाउनको बेलामा अब काम गर्दाखेरि सर अब अहिले खर्चलाई पनि ध्यान दिएर काम गर्नुपर्ने हुन्छ हाम्रो 50% सर काम भइसकेको छ अनि यो चाहिँ तपाईँको अब फुल कमेडी प्लस अलिकति एक्सन पनि छ ड्रामा पनि छ सर सबै मिक्सिङ नै छ सर यो पर्खी बस फर्की आउँछु तपाईँले अभिनय गरेको छ यो कहिले सार्वजनिक हुने योजना छ यसको चाहिँ यो अबको 3 महिनापछि भन्ने कुरा छ किनभने चाहिँ अब अस्ति कुरा गर्नुभएको थियो हाम्रो रोहित कडेल सर उहाँ चाहिँ अब यही इन्डस्ट्रीकै ठुलो मान्छे हुनुहुन्छ अनि 3 महिनापछि तिमी जहिले भन्छौ त्यसले रिलिज गरिदिन्छु भनेर 2 भाइ बहिनीको कुरा चल्दै थियो उहाँहरूको मैले छेउबाट सुने सर होइन अब मैले चाहिँ डाइरेक्टली कुरा गरेको छैन झन्डै 3 महिनापछि तिमीले भनेको टाइममा चाहिँ म भाइ तिम्रो रिलिज गरिदिन्छु तपाईँको भूमिका आर्टिस्ट नै छु सर एउटा म अब म त आफूलाई कस्तो कलाकारको जिम्मेवारी निर्वाह गर्नुभएको छ क्यारेक्टरको जिम्मेवारी म एउटा परिवारमा हुनुपर्ने एउटा भन्छ नि एउटा पिलर भन्छ कि अथवा त्यो जिम्मेवारी एउटा हुन्छ नि एउटा पोइन्टमा अब
परिवार को के गर्नुपर्ने हुन्छ त्यो गर्दाखेरि म चाहिँ आफ्नो आँखा कान नदेखेर मान्छे मार्नु पर्यो भने तयार मर्नु पर्यो भने तयार जे गर्नुपर्छ परिवारको लागि सर अब हैन जे गर्नुपर्ने हुन्छ म त्यहाँ गर्नलाई तपाईको सबै चीज भोगेछु मैले त्यहाँ भोग्नलाई अब भन्नलाई त्यो सोच्नु पर्ने केही पनि छैन सर म एउटा भनेको एउटा संघर्षपूर्ण र संघर्षपूर्ण अलिकति भन्नु न आफूलाई चाहिँ सबै कुरामा पोख्त बनाउने खालको गरेर भूमिका निर्वाह गर्नुभएको छ यो रेड जोन चाहिँ रेड जोन एउटा यो पुलिस बेसमा छ सर यो नेपाल प्रहरी त्यो एउटा फेसबुकको फोटो पनि हेर्नु होला त्यो त्यतिखेर खिचेको फोटो थियो मलाई एकदमै मन पर्यो त्यो हाम्रो सिजना कार्की ज्यूले हाम्रो को आर्टिस्टले उहाँले खिचिदिनु भएको थियो आफ्नो मोबाइलबाट भनेको यो रेड जोन चलचित्रको विषयमा कस्तो खालको चलचित्र यो सन्देशमूलक हो सर एउटा प्रहरी भइसकेपछि प्रहरीले तपाईँको कहाँसम्म गर्न सक्छ त यदि उसले चाह्यो भने होइन अब माथिको डाइरेक्सन आफूभन्दा माथिको मान्छेले गलत चिजको डाइरेक्सन गरेको छ भने उसले म किन गर्ने म जनताको सेवक हो म जनताको सेवक हो म कसैको नौकर होइन म गुलाम होइन कसैको भन्ने टाइपको छ सर त्यसमा क्यारेक्टर त्यहाँ के छ भने गलत सही के छ त त्यहाँ माथिको अर्डर भन्दा पनि तपाईँको त्यहाँ के छ भने म यो कुरा गर्दा मेरो यो के मैले गर्दा ठिक छ मैले आफूले डिसिजन लिन सक्छु भन्ने टाइपको एउटा क्यारेक्टर छ सर त्यसैलाई मैले चाहिँ अब आफूले सके जति दिने सक्ने एउटा मैले चाहिँ प्रयास गरेको छु यो तपाईँले झन्डै 3 वर्षको समय बिताइसक्नु भएको छ चलचित्र क्षेत्रमा तपाईँले आफ्नो योगदान दिनुभएको छ यो 3 वर्षलाई फर्केर हेर्दाखेरि तपाईँको मूल्याङ्कन आफूले चाहिँ कतिको योगदान गरेँ इन्डस्ट्रीलाई समग्र यो नेपालगञ्ज क्षेत्रको चलचित्र उद्योगलाई र समग्र राज्यको भनौँ न उद्योग चलचित्र उद्योगलाई चाहिँ आफ्नो योगदान चाहिँ कतिको रह्यो भन्ने लाग्छ तपाईँलाई योगदान भन्दा पनि सर मैले प्रयास गरे हो सर किनकि अब मैले प्रयास गरेन भने चाहिँ कसले गर्ने त फेरि यो लकडाउन पछिको कुराहरू पनि छ सर अब इन्डस्ट्रीमा लगानी गर्ने त कसरी गर्ने अब हलहरू बन्द छ अब अहिले कुनै पनि माध्यम खुल्ने कुनै पनि सम्भावना देखिनँ सर अब मान्छेले आफ्नै लगानी त कसरी उठाउने भन्ने भइरहेको बेलामा यसमा पूर्ण लगानी कसरी गर्ने त अनि रिस्क कसले लिन्छ त मैले सिर्फ प्रयास गरे हो कि हाम्रो नेपालगञ्जबाट हाम्रो बाँकी जिल्लाबाट पनि कोही मान्छे त तपाईँको जानुपर्छ है म अहिले छु त्यसमा मैले प्रयास गरिराखेको छु म नै चल्नुपर्छ मैले नै तपाईँको इन्डस्ट्री धान्नुपर्छ भन्ने छैन म यहाँसम्म आएँ 2 फिल्म सुटिङ भइसक्यो सर एउटा अर्को फिल्म अब दाइले आफै ल्याउँदैन छ तेस्रो मुभी हुँदैछ यहाँबाट विभिन्न आर्टिस्टहरूले चान्स पाएको छन् काम गर्न तिनीमध्ये एकजनाले काठमाडौँमा गएर नेतृत्व गरिदिएपछि मेरो सपना पुरा भयो सर मेरो यति चाहत के हो भने भोलि हामीभन्दा तलको जुनियर लेभलको अथवा हामीभन्दा माथिको सिनियर लेभलको मान्छेहरू जसले आफूभित्र म है कलाकारितामा लाग्नुपर्ने थियो मलाई अथवा त्यस्तो चान्स पाएको भए हुन्थ्यो भन्ने उहाँहरू जुन हुनुहुन्छ नि उहाँहरूलाई यदि बाइचान्स मैले झुकेर कुनै ठाउँमा चान्स दिएको छु र उहाँले त्योमा काम गर्ने मौका पाउनु भएको छ र उहाँको मूल्याङ्कन राम्रो भयो र भोलि उहाँ काठमाडौँ केन्द्रमा गएर एउटा नाम चलाउन सक्नुभयो अथवा त्यहाँको एउटा सदस्य अथवा त्यहाँ एउटा इन्टरनेसनल लेभलमा केही हुनुभयो भने मेरो सपना त्यहीँ गएर टुङ्गिन्छ सर अब तपाईँको योजनाहरू के छन् अहिले त खासै केही पनि छैन सर अब अलिअलि कलेज हेरिरहेको छु अब सानोतिनो आफ्नो बिजनेस सुरु गरौँ कि भन्ने तरिकाले सुरु गर्दैछु सर अब हेरौँ नसिबले काँचमा पुर्याउँछ अब गर्ने प्रयासमै छु नेपालगञ्जमै छु सकेसम्म नेपालगञ्ज छोड्दिनँ म यहीँ बस्छु जति प्रोजेक्टहरू आए पनि म नेपालगञ्जमै भएर नै म सुट गर्छु सकेसम्म जति पनि तपाईँको अब बाहिर सुट हुने प्रोजेक्टहरूलाई नेपालगञ्ज तान्न सकिन्छ कि है हाम्रो नेपालगञ्ज कोलबिर पनि एउटा सुटिङ स्पट बनाउन सकिन्छ है हामीले यहाँ पनि फिल्महरू ल्याएर सुट गर्न सक्छौँ हाम्रो अहिले नेपालगञ्ज धेरै डेभलप भइसकेको छ होइन किनभने चाहिँ हामीसँग आर्टिस्ट पनि छन् हामीसँग लोकेसन पनि छ अब सानोतिनो इन्डस्ट्री पनि खडा गर्न सकिन्छ भन्ने खालको म चाहिँ एउटा त्यही योजनामा हिँडे पनि छु सर अब भोलिको दिनमा मैले सपना यो पुरा गर्न नसके पनि मेरो साथीभाइहरूले अथवा मभन्दा माथिको लेभलको वर्गहरूले तलको लेभल वर्गहरूले भोलि बिहान दिनमा नेपालगञ्जलाई एउटा इन्डस्ट्री खडा गर्न सक्ने एउटा चाहिँ क्षमता उहाँहरूले अथवा त्यो खडा गर्न सक्नु भए अथवा मैले गर्न सकेँ अथवा मेरो सपना पुरा हुन सकेँ त्यति भए म चाहिँ एकदमै खुसी हुन्थ्यो सर अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ यो नवप्रवेशीहरूलाई भनौँ न चलचित्र उद्योगमा प्रवेश गर्न चाहनेहरूलाई चाहिँ के कुराहरू भयो भने अझ सहज हुन्छ या माथिल्लो जुन लामो समयदेखि काम गरिरहेका अग्रजहरूले चाहिँ कसरी चाहिँ उनीहरूलाई प्रोत्साहन गर्न सक्नुपर्छ जस्तो लाग्छ तपाईँ भर्खर भर्खर अब चलचित्र क्षेत्रमा लागिराख्नु भएको एउटा युवा भएको हिसाबले पनि म त सबभन्दा पहिला त अब नेपालगञ्ज कोलपुर जति पनि यहाँको नेपालगञ्जको हुनुहुन्छ अथवा नेपालकै जति पनि मभन्दा पुरानो कलाकार हुनुहुन्छ उहाँलाई चाहिँ म
आफ्नो तर्फबाट एकदमै रेस्पेक्ट गर्न चाहन्छु. मैले केही गल्ती गरेको छु भने मलाई माफ गरिदिनु होला. होइन भने अब भोलिको दिनमा तपाईँहरूले केही चिजहरू अपेक्षा गर्नुहुन्छ मबाट, यो मान्छे अगाडि बढोस् भन्ने चाहनुहुन्छ तपाईँ, यसले चाहिँ अब हामीभन्दा तलको हाम्रो बच्चा बच्चीलाई छोरा नातिहरूलाई पनि यसले आफूसँगै लगेर जाओस् कि उनको पनि केही भइहाल्छ कि भन्ने सोच्नुहुन्छ भने बच्चाहरूलाई अथवा जसलाई पनि फिटनेसको एकदमै आवश्यकता छ, जहाँ रक्सी चुरोट खैनी केही पनि नखानुहोस्, माइन्डलाई फ्रेस गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, डान्स गर्नुहोस्. अलिकति सक्नुहुन्छ भने तपाईँले अहिले टेलिभिजन हातमा छ, टेलिभिजनबाट अलिकति एक्टिङ क्लासहरू सिक्नुहोस्. तपाईँलाई अब होइन हाम्रो नेपाल अञ्चलमा एक्टिङ क्लास छैन अनि हामी त यो कुरामा वञ्चित छौँ भन्ने म अवसर चाहिँ छैन. तपाईँले हलिउड मुभी हेर्न सक्नुहुन्छ भनेपछि पक्कै पनि त्यहाँबाट केही न केही क्लिपहरू लिएर तपाईँले त्यो हेरेर आफूलाई चाहिँ तयारी गर्नुहोस् र भोलि हाम्रो भेट हुनेछ. हस् हुन्छ, म आजको कुराकानी यहीँ टुङ्ग्याउँछु. यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर. हजुरले पनि धेरै ठुलो मौका दिनुभयो मलाई, होइन आज म हजुरसँग भेट्न पाउँदा धेरै धेरै खुसी भएँ सर. किन भनेपछि आज मलाई यो स्टेजमा ल्याइदिनु भएको छ, यो हजुरको पहिलो सुरुवात हो, मेरो पनि पहिलो सुरुवात हो. जिन्दगीमा अझ भेट्दै गाड गर्दै गरौँ ल सर, होइन र यो फेस र यो नाम म कहिले पनि बिर्सिन्छ, होइन. धन्यवाद. हस् तस्विन्द्र टिकटकमा हान्छ आज हामीले कुराकानी गऱ्यौँ. अभिनेता हुनुहुन्थ्यो दीपक थापा. कलाकारिता क्षेत्रसँग रहेर आज हामीले कुराकानी गऱ्यौँ. आजको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ एकछिनपछि. यस पछाडि चाहिँ हामी जिल्ला अपडेटका साथमा उपस्थित हुनेछौँ. हामीसँग रहनुहोला. दर्शक जिल्ला अपडेटका साथमा उपस्थित छु फेरि पनि. जिल्ला अपडेटमा आज हामी विशेष गरेर पछिल्लो समय यो आइतबार गत आइतबार बेलुकादेखिबाट परेको पानीका कारणले थुप्रै समस्याहरू भएको छ. बाढी पहिरोको जोखिम त्यत्तिकै छ. मानिसको मृत्यु भएसम्मका घटनाहरू भइरहेका छन्. यद्यपि आजबाट मौसममा केही सुधार हुने भनेर मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ. र लुम्बिनी प्रदेशको अवस्थालाई हेर्ने हो भने धान खेतमा थुप्रै क्षति भएको अवस्था पनि छ. समग्र लुम्बिनी प्रदेश विशेष गरी कपिलवस्तुदेखि लिएर पश्चिममा बर्दियासम्मका तराईका जिल्लाहरूमा बाढीको डुबान वर्षाले काट्न ठिक्क पारेको या काटेर ठिक्क पारेको भित्र्याउन ठिक्क पारेको धानमा चाहिँ नोक्सान पुर्याएको अवस्था छ. यो नोक्सानको अवस्था या यसको क्षतिको समग्र अवस्था कस्तो छ लगायत अब कृषि निर्देशनालयले किसानहरूलाई कसरी अगाडि बढाउन कसरी अगाडि योजनाहरू लिएर आउँछ भन्ने विषयमा आम कृषक दाजुभाइहरूको चासो पनि छ. त्यो चासोलाई मेट्नका लागि र यिनै जिज्ञासा मेट्नका लागि जिल्ला अपडेटमा आज हामीसँग कृषि निर्देशनालय लुम्बिनी प्रदेशका प्रमुख हुनुहुन्छ याम नारायण देवकोटा हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको सङ्केत प्राप्त गरेको छु. सर यहाँलाई स्वागत छ कार्यक्रममा. धन्यवाद. यो विशेष गरेर अहिले भनौँ न लुम्बिनी प्रदेश लगायत अन्य प्रदेशहरूका तराईका जिल्लाहरू एवं पहाडी जिल्लाहरूका केही ठाउँहरूमा पनि धान खेतमा निकै नै ठुलो क्षति पुगेको छ. किसानले वर्षभरि खाने अन्न यसरी नोक्सान हुनुमा सूचना सही रूपमा गएन या सूचनालाई चाहिँ भनौँ न पानी पर्दैछ तपाईँहरू धान नकाट्नुहोस् भन्ने खालको सूचनाहरू चाहिँ कृषकमा पुगेन भन्ने गुनासो छ. सुरुवात यहाँबाट गरौँ. अहिले लुम्बिनी प्रदेशमा यस किसिमका सूचनाहरू प्रसारण हुन नसक्दाखेरि किसानले क्षति बेहोर्नु परेको भन्ने लाग्छ यहाँलाई? सूचना प्रसारण हाम्रो माध्यमबाट नभए पनि मौसम विज्ञान विभागले दसैँको बेलामा खास गरेर दसैँको बेलामा चाहिँ दुई तिन दिन अगाडि त्यसको प्रसारण गरेको थियो बुलेटिन. अब आगामी तिन दिन चाहिँ ठुलो पानी पर्छ भनेर र त्यो अवस्थामा चाहिँ हामीले आफ्नो फेसबुकहरू सञ्जालहरू मार्फत गरियो व्यक्तिगत रूपमा. तर कार्यालय बन्द भएको अवस्था भएको हुँदाखेरि त्यतिखेर हामीले चाहिँ अरू सञ्चार माध्यमहरू चाहिँ यो प्रयोग गर्न सकिएन. तर पत्र पत्रिकाहरूमा रेडियोहरूबाट चाहिँ यो आइरहेको थियो.
अब जस्तो लुम्बिनी प्रदेशमा धानखेत विभिन्न जिल्लामा कपिलवस्तुदेखि यता बर्दियासम्मको क्षेत्रमा चाहिँ धानखेतमा डुबान सँगसँगै धानमा क्षति भएको अवस्था पनि छ। यहाँको निर्देशनालयले त्यस किसिमले काम पनि गरिरहेको होला। समग्रमा लुम्बिनी प्रदेशमा कति क्षेत्रमा चाहिँ कति हेक्टर क्षेत्रफलमा धानमा चाहिँ नोक्सान भएको भनेर केही मोटामोटी तथ्याङ्कहरू मूल्याङ्कन तपाईँले गर्नुभएको छ कति क्षति भयो भनेर? हामीले दुई गतेसम्मको अस्तिसम्मको चाहिँ तथ्याङ्क अपडेट गरेका छौँ। हजुर, अस्तिसम्मको तथ्याङ्क चाहिँ हाम्रो कृषि ज्ञान केन्द्र र एकीकृत कृषिका तथा पशुपन्थ विकास साधारणमा तथ्याङ्क सङ्कलन गर्दाखेरि हाम्रो धान काटेर भित्राइसकेको 17% भित्राइसकेको सुरक्षित कटानी गरेको अवस्था छ र 11% चाहिँ काटिसकेर खेतमै रहेको अवस्था र 29% चाहिँ खडा बाली ढलेको अवस्थामा रहेको छ र त्यो दिनको अस्तिसम्मको अब यो हिजोको पनि केही तथ्याङ्क अपडेट हुँदैछ आज होला। त्यस कारणले न्यूनतम क्षतिको आकलन हामीले गरेका छौँ। यो सबै हेर्दाखेरि लुम्बिनी प्रदेशमा 317,000 हेक्टरमध्ये 36,480 हेक्टरमा यो काटेर डुबेको अवस्था र 93,576 हेक्टर चाहिँ खडा बालीमा ढलेको हावाहुरीले पानीले ढालेको अवस्था रहेको छ। यसरी हामीले चाहिँ यसलाई मोटामोटी चाहिँ आकलन गरेका छौँ। यो ढलेको चाहिँ अब पानी अब दिँदो भयो भने 65%सम्म क्षति होला र खडा बालीको चाहिँ 20% क्षतिको आधारमा मूल्याङ्कन गर्दाखेरि करिब 4.5 अर्ब बराबरको चाहिँ क्षति हुन्छ भन्ने हामीले प्रारम्भिक आकलन गरेका छौँ। एम सर, जस्तो अब यो किसानहरूले जुन धानको क्षति बेहोर्नु परेको अवस्था पनि छ, सरकारले यो त्यहाँको कति क्षति भयो भनेर आकलन गरेर क्षतिपूर्ति दिने जस्तो कुराहरू पनि पछिल्लो समय आइरहेको छ। कृषि निर्देशनालयले लुम्बिनी प्रदेशमा तपाईँ मातहतको निर्देशनालयले अब यो कति क्षति भयो भन्ने विषयमा यकिन विवरण सङ्कलन गर्ने कुराहरूदेखि लिएर किसानलाई कसरी राहत दिने भन्ने विषयमा केही सोचेको छ या केही कामहरू सुरु भएका छन् या त्यो सूचना या यतिकै जानकारीका लागि मात्रै आएको अवस्था हो? होइन, यो जानकारीका लागि मात्रै होइन, हामीले यसमा चाहिँ राहत उपलब्ध गराउने हिसाबले चाहिँ सङ्कलन गरेका छौँ। हजुर, अब यो राहतको निर्णय चाहिँ प्रदेश सरकारले नै गर्छ र हामीले चाहिँ यो आगामी उसको सिजनको गहुँ मसुरो र अन्य बिउहरूमा चाहिँ अनुदान दिने भन्ने हाम्रो मनसाय छ। अब त्यो सबै गर्दाखेरि 32-33 करोड जति न्यूनतम रकम चाहिँ लाग्छ। त्यसको आधारमा हामीले मुख्यमन्त्री कार्यालयसँग चाहिँ हाम्रो मन्त्रीज्यू र मन्त्रालयले चाहिँ छलफल गर्दैछ र मुख्यमन्त्री कार्यालय चाहिँ सँगसँगै छलफल गर्दैछ र यो क्षतिको पूर्ण विवरणहरू यकिन भइसकेपछि यसको घोषणा होला। यो जस्तो तपाईँ लामो समयसँग यो कृषि क्षेत्रसँग आबद्ध पनि हुनुहुन्छ, यो विशेष गरेर अहिलेको अवस्थामा 3-4 दिन धान भिजाइसकेको अवस्था पनि छ, कतिपय ठाउँमा नोक्सान त भइसक्यो तर भिजेको धानबाट पनि किसानहरूले त्यसबाट केही खानका लागि बचाउन सकिन्छ कि भन्ने खालको अपेक्षा पनि गरिरहेको अवस्था पनि छ। यो बेलामा किसानले गर्नुपर्ने कुराहरू के हुनसक्छन् जसले गर्दाखेरि क्षति अझै कम हुनसक्ने अवस्था छ? अब क्षति कम हुने भनेको त्यो भिजाउनबाट रोक्ने हो, त्यसलाई सुकाउने नै हो। त्यस कारणले यसका लागि चाहिँ केही दिन अगाडि हामीले आफ्नो फेसबुकहरू वेबसाइटहरू मार्फत चाहिँ यसको धानलाई जुकाउने तरिकाहरूको बारेमा पनि हामीले के अरे सेयर गरेका छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब धानहरू सङ्कलन गरेर तपाईँको अलिक उचा ठाउँहरूमा राख्ने काटिसकेका धानहरू पानीका निकास गर्ने, पानी निकास गर्ने धेरै ठाउँ छैन भने त्यहीँ सानो खाडलहरू कुलेसहरू बनाएर चाहिँ पानी सङ्कलन गर्ने जसले गर्दा पानी एकातिर आउँछ र त्यहाँ चाहिँ धानलाई सुकाउन सकिन्छ। यसै गरी नजिकमा सडकहरू छन् भने उठाएर धानलाई चाहिँ सडकमा लगेर चाहिँ राख्ने जसले पानी तर्किन्छ र त्यसपछि सुकाउने र अनि त्यसपछि झाड्न सकिन्छ त्यसलाई। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो भनेका पनि छौँ र केही ठाउँमा चाहिँ आफ्नो जनशक्ति पनि परिचालन भएको छ। जस्तै बर्दियामा चाहिँ एकीकृत कार्यालयले हाम्रो हरित स्वयं सेवकहरू परिचालन गरेर र स्थानीय तहको कृषि शाखा किसानहरू सबै मिलेर हिजो मात्रै 10 बिघा जतिको धान चाहिँ उठाइदिएको छ। अब जस्तो एम सर, अब यस पछाडि चाहिँ तत्काल अब धान खेत स्याहार गरिसकेपछि किसानहरूले गहुँ लगाउनु पर्ने अवस्था हो,
अब गहुँ खेतीलाई पनि यसले अब पछाडी धकेलिदाखेरि जुन समयमा लगाउनु पर्ने अवस्था थियो त्यसलाई पनि नोक्सान पुर्याउने सक्ने सम्भावना पनि रहेको देखिन्छ। अब अन्नबालीको रूपमा रहेको यो धान चाहिँ वर्षभरि खानका लागि नपुगे पनि जस्तो गहुँ उत्पादनलाई बढाउने कुराहरू पछाडि अब यस पछाडि लगाइने बालीहरूलाई उत्पादन बढाउनका लागि तपाईँहरूले कसरी समन्वय गर्नुहुन्छ? जस्तो निर्देशनालयले लुम्बिनी प्रदेशमा त्यो बाली विकासका लागि उत्पादन बढाउनका लागि अब पछाडिका बाली उत्पादन बढाउनका लागि चाहिँ कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ? अब एउटा त अहिले जुन धान डुबिरहेछ त्यो खेती भइरहेछ त्यसैलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर आम जनशक्ति जनपरिचालन गर्न आउनलाई हामीले हाम्रो स्थानीय तहसँग समन्वय गर्न भनेका छौँ ज्ञान केन्द्रहरूलाई सबै मान्छे मिलेर सहयोग गर्ने भने अझ पनि खेती न्यूनीकरण गर्न सकिन्छ। डुबिरहेको धानहरू बाहिर ल्याएर उच्च ठाउँमा राख्न सक्ने हो भने पहिलो काम त्यो भयो भने आउँदो सिजनका लागि चाहिँ अब यो बिउहरू समयमै उपलब्ध गराउने र त्यसपछि हामीले प्राविधिक परामर्शहरू मार्फत चाहिँ त्यसको उत्पादन वृद्धि गर्ने भनेका छौँ। अब हाम्रो जनशक्तिहरू परिचालन हुन्छ र यसमा बिउ उपलब्ध गराउने कुरामा चाहिँ हामी लाग्छौँ। हस् हुन्छ, यहाँलाई यो जानकारीका लागि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृषि निर्देशनालय लुम्बिनी प्रदेशका प्रमुख एम नारायण देवकोटा। विशेष गरेर पछिल्लो समयमा मौसमले धानबारीमा क्षति पुर्याएको छ, मौसम पूर्वानुमान महाशाखाले बुलेटिन नै सार्वजनिक गरेर पानी पर्ने सम्भावना भनिरहँदा पनि पछिल्लो समय चाहिँ किसानहरूको एउटा चाहिँ गुनासो हामीले समयमै सूचना पाएनौँ। त्यसमा पनि कृषि मन्त्रालय रहित सहित भनौँ न केन्द्रको मन्त्रालयदेखि लिएर प्रदेश र स्थानीय तहमा रहेका कृषि शाखादेखि लिएर कृषि क्षेत्रसँग सम्बन्धित निकायहरूले धान नकाट्नका लागि या भनौँ यो किसिमको आग्रह नगर्दाखेरि हामीले समयमा सूचना पाएनौँ, जसका कारणले गर्दाखेरि क्षति बिहोर्नु पर्यो भनेर किसानहरूले गुनासो पनि गरिरहेको अवस्था पनि छ। उहाँले विशेष गरी लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा भएको धान क्षतिका विषयमा जानकारी गराउनु भएको छ। सरकारले बिस्तारै किसानहरूलाई क्षति बेहोरेका किसानहरूलाई राहत दिने गरी योजना छलफल चलाइरहेको भनेर पनि जानकारी गराउनु भएको छ। आजको जिल्ला अपडेट यति नै। बिहानदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा कार्यक्रम मर्निङ मिक्समा उपस्थित हुनेछौँ। मलाई पनि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।